मैले पनि मलाई टिम हेर्दा मलाई पनि खुसी लाग्यो अनि भएको नभएको कुरा ल्याएर अझै पत्तै बोले पनि कन्भिन्सिङ चाहिँ लाग्छ भन्दै हुनुहुन्थ्यो। टेन सकेपछि एघारमा आएपछि त के भयो के भयो, बोलेको बोलेको गर्नु थाल्ने, पढ्ने छोडे, के कुराले त्यस्तो गरायो। कलेज लेभलमा त कपी नै छुदिनँ थिएँ म त, अहिले त लास्टै कपी सकिसक्यो। प्रदीप भट्टराई सरको मनपर्छ, फिल्ममा चान्स पाउँछ भनेर हाल्नु न ल मलाई त। ब्याग चाहिँ कतिको प्याक गरेर बस्नुहुन्छ? मैले अहिलेसम्म चाहिँ खासै प्याक गरिनँ किनभने मेरो लुगाहरू चाहिँ ब्यागमै हुन्छ। हजुर एकजना मात्रै लेडिज हुनुहुन्छ होइन, लेडिज भइसकेपछि फाइदा चाहिँ के हुँदो रहेछ एकजना मात्र हुँदा चाहिँ? केटी भएर लक्की लाग्छ मलाई त, त्यो त यो पनि यहाँ पुगेँ ए यो पनि टिभीमा आयो भन्ने टाइपको भयो। मामुहरू चाहिँ अब मामुहरूलाई अब टिभीमा छोराछोरी आएपछि खुसी लाग्छ नि त, एकदम खुसी हुनुहुन्थ्यो। स्वागत छ हजुरलाई। धन्यवाद। सन्चै हुनुहुन्छ हजुर? एकदमै। सो कङ्ग्रेचुलेसन पनि। थ्याङ्क यू। सो कस्तो हुँदैछ प्रिपेयर हजुरको अब टप टेनको लागि चाहिँ? प्रिपेरेसन आफ्नो एकदम बेस्ट दिइरहेको छु, राम्रो रमाइलो भइरहेको छ प्रिपेरेसनमा। यति धेरै टिममा हजुर एकजना मात्रै लेडिज हुनुहुन्छ होइन हजुर, सो कतिको हुन्छ त्यहाँ चाहिँ हुन्छ नि एउटा लेडिज भइसकेपछि फाइदा चाहिँ के हुँदो रहेछ एकजना मात्र हुँदा चाहिँ? फाइदा भन्नाले सबैजना एकदम फ्रेन्डली हुनुहुन्छ अनि रमाइलो हुन्छ, त केटी भएर भन्नाले एउटै लाग्छ सबैजना एउटै छौँ, रमाइलो हुन्छ। र कतिको लकी फिल लाग्छ किन तपाईँ एकजना मात्रै लेडिज हुनुहुन्छ होइन त्यो ग्रुपमा? लकी भन्नाले अब कस्तो लकी भन्नाले, ग्रुपमा चाहिँ एकजना मात्रै लेडिज हुन पाउनु भएको छ नि त, केटी भएर लकी लाग्छ मलाई त। सुश्रियाजीको कसरी सुरु भयो कमेडीप्रतिको चासो इन्ट्रेस्ट, अलिकति हजुरको बारेमा अलिकति मजाले भनिदिनुहोस् न। ए म चाहिँ क्लासमा यत्तिकै गफसप गर्ने, हल्लासल्ला गर्ने खालको थिएँ अनि साथीहरूको बिचमा यसो गफसप गर्ने अनि हँसाउँथ्यो त्यो अलिअलि, अनि साथीहरूले चाहिँ जान त जा त पनि सक्सेस कि भनेर साथीले भन्यो मलाई, अनि लन्तलाई भन्नु मैले डिजिटल अडिसन देखेपछि, अनि मैले दिएको थिएँ अब खासै आस होप त गरेको थिइनँ सिलेक्ट हुन्छु भनेर, अनि भयो। अनि मेरो जर्नी लाइक स्ट्यान्डअपमै जर्नी स्टार्ट भएको भन्ने क्या, कमेडी च्याम्पियनको स्टेजबाट हो फर्स्ट टाइम स्टेज चढेको च्याम्पियनको स्टेज हो मैले। यतिकै मैले लकी त भनिरहेको हजुर। सो फर्स्ट टाइम यसरी हुन्छ नि अडियन्सको माझ जजको माझ पर्फर्मेन्स गर्दाखेरि चाहिँ त्यो एक्सपिरियन्स कस्तो थियो पहिलो एक्सपिरियन्स? फर्स्टमा त्यो फिजिकल अडिसनमा चाहिँ अब जजेस मात्रै हुनुहुन्थ्यो अनि तर पनि त्यो फर्स्ट टाइम स्टेज चढेर होला त्यो डरभित्र चाहिँ लागेको थिएन खासै, तर त्यो फेसमा चाहिँ देखेको थियो क्या एक्सप्रेसनमा चाहिँ, अनि डर लागेको थियो अनि पछि 24 पर्फर्मेन्समा आएपछि चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप धेरै नै भयो, धेरै हेल्प भयो त्यस पछाडि चाहिँ। अब यहाँ प्र्याक्टिसमा ओपन माइकहरू हुन्थ्यो के हुन्थ्यो सेटमै प्र्याक्टिस गरेपछि चाहिँ अनि कन्फिडेन्स चाहिँ धेरै नै यहाँदेखि यहाँ पुग्यो। झापाली हो नि त त्यही भएर पनि अलिकति बिल्डअप हजुर। सो अहिले चाहिँ प्रिपेयर कस्तो हुँदैछ अहिले चाहिँ? अहिले पनि राम्रै हुँदैछ लाइक अब अहिले टाइम कम्ती हुन्छ नि त, हाम्रो स्क्रिप्ट लेख्ने टाइम थोरै हुन्छ अनि त्यो भएर चाहिँ प्रेसर अलिकति जे हुन्छ तर त्यही अनुसारले हामी प्रिपेरेसन चाहिँ गर्दै जान्छौँ। मेरो त प्रेसर टाइपको हुन्छ, स्क्रिप्ट लेख्न प्रिपेयर गर्न जम्मा 1 week हुन्छ टाइम, त्यसमा चाहिँ हामीले लेखेर प्र्याक्टिस गरेर अनि सेटमा लेखिसक्नु भएको हुन्छ। कतिको लेख्ने खालको मान्छे हो? पहिला त म लेख्दिनँ त्यही अब च्याम्पियनमा आएपछि चाहिँ एउटा बानी बसिसक्यो, अब लेख्नुपर्छ, अब सुटिङ सक्यो होइन अब के लेख्ने भने त टेन्सन चाहिँ त भइसकेको हुन्छ, बानी बसिसक्यो अब चाहिँ। कतिवटा पेपर चाहिँ लेख्दै फाल्नु भएको छ? म त कपीमा लेख्छु, फ्यालेको छैन कपी त, कति सक्यो सक्यो जे पाते लेखिन्छ काँटोहरू त्यस्तो भइरहेको छ। कपी धेरै सकिसक्यो। र आफ्नो फर्स्ट एपिसोड टिभीमा आउँदाखेरि चाहिँ फ्यामिलीबाट फ्रेन्डबाट र आफै पनि त हेर्नुभयो होला नि होइन, कस्तो भएको थियो आफूले हेर्दा र रिलेटिभ्सहरू फ्रेन्डबाट रेस्पोन्स आउँदा चाहिँ? अब म त्यस्तो स्ट्यान्डअपहरू गर्छु भने कतिलाई थाहा थिएन अनि त्यो टिभीमा देखेपछि चाहिँ मान्छे एकदम हुन्छ नि सरप्राइज भयो हुनुभयो क्या, धेरैजना आफन्तहरू ए यो पनि यहाँ पुग्यो ए यो पनि टिभीमा आयो भन्ने टाइपको भयो। मामुहरू चाहिँ अब मामुहरूलाई अब टिभीमा छोराछोरी आएपछि खुसी लाग्छ नि त, एकदम खुसी हुनुहुन्थ्यो। मैले पनि मलाई टिभी हेर्दा मलाई पनि खुसी लाग्यो अनि जे रमाइलो भएको थियो, साथीहरू चाहिँ छक्कै परेको थियो क्या, अब ए यो पनि यहाँ गयो स्टेज चढ्यो भनेर डराउँथे, स्टेजमा चढ्न भनेर डराउँथ्यो कि स्कुल लेभलदेखि नि, अनि अब नेसनल लेभल टेलिभिजन एकैचोटि पुग्दाखेरि चाहिँ त्यो मान्छेलाई अलिकति उयो भयो क्या, अचम्म लाग्यो क्या, सरप्राइज हुनुभयो आफन्तहरू चाहिँ साथीहरू पनि। र तपाईँलाई आफूमा आफैमा पनि च्यालेन्ज है किनभने सबैजना केटा हुन्छ हजुर एउटा मात्रै लेडिज हुन्छ हजुर हजुर हजुर, कतिको च्यालेन्ज छ? च्यालेन्जिङ एज इन अब यो कम्पिटिसन हो होइन, कम्पिटिसन अब
सबै बिच हुन्छ केटाकेटी भन्दा पनि अनि त्यसमा चाहिँ अब दाइहरू हुन्छ सबैजना हुनुहुन्छ अनि सबैको लागि टफै छ यो कम्पिटिसन किनभने सबैजना एकदम राम्रो हुन्छ क्या कम्पिटिटरहरू अनि च्यालेन्ज चाहिँ हामी जस्तो अब एघारजना छौँ भने एघारजनाकै लागि छ च्यालेन्ज चाहिँ र तपाईँको कन्टेन्टको कुरा आउँदा फेरि जहिले पनि एउटै कमेन्ट आउँछ कि तपाईँले चाहिँ अलिकति रिलेट गर्नुहुन्छ सुनिराख्दा फेरि हुन्छ नि तपाईँकै कहानी सुने जस्तो फिल हुन्छ भने धेरैजना जजहरूले चारजना जजले चाहिँ भन्नुहुन्छ हजुर के भन्नुहुन्छ यसमा चाहिँ लाइक म चाहिँ कसरी कन्टेन्ट मेरो कन्टेन्ट चाहिँ अब्जर्भ गर्छु क्या म अनि अब्जर्भ गरेको कुराहरूलाई चाहिँ म बनाउँछु अनि भएन भने पनि इमेजिन गरेको कुरा अनि त्यो चाहिँ जजेसहरूले पनि अस्ति कमेन्ट गर्नुभएको थियो त्यो चाहिँ अलिकति कन्भिन्सिङ लाग्छ अरे क्या नभएको कुरा ल्याएर अझै पत्तै बोले पनि कन्भिन्सिङ चाहिँ लाग्छ भन्दै हुनुहुन्थ्यो अलिकति हजुर त्यो यस्तो हुन्छ अब भएको अब कमेडी भनेको भएको कुरालाई एक्जागरेट गर्ने हो नि त त्यो भएको कुरालाई कहाँ लग्ने हो अनि त्यो भएपछि चाहिँ भएकै कुरा हो जस्तो लाग्छ अब फनी पनि त हुनु पऱ्यो अनि त्यो भएर कन्भिन्सिङ लागेको हुनसक्छ तर हो कि होइन स्कुल लेभल र कलेजमा चाहिँ के कुरा चाहिँ बढी हँसाउनुहुन्थ्यो साथीभाइलाई तिनीहरूकै बिल्ला हान्थेँ म त तिनीहरूलाई बिल्ला हान्थेँ रोस्ट हान्थेँ अनि टिचरलाई जिस्काउँथेँ म टिचरको बिल्ला हान्थेँ साथीहरूसँग अनि हल्ला गर्ने क्लासमा अनि खासै नपढ्ने क्लास टेनसम्म चाहिँ एकदम धेरै पढ्ने मान्छे म एकदम इन्ट्रोभर्ट क्या नबोल्ने खासै टेन सकेपछि एघारमा आएपछि त के भयो बोलेको बोलेको गर्नु थाल्ने पढ्ने छोडेँ के कुराले त्यस्तो गरायो त्यो यस्तो हुँदो रहेछ त्यो टेनसम्म नबोलेको होइन अनि त्यो फ्रेन्ड सर्कल पनि त्यही टाइपको थियो पढ्ने पढ्ने खालके अनि इलेभेनमा आएपछि चाहिँ फ्रेन्ड सर्कल चेन्ज भयो अनि एकदम आउट गोइङ घुम्ने ओर्ने खालको साथी भेटेपछि अनि त्यही टाइप इन्भाइरोमेन्टमा घुलमिल भएर अनि बोल्ने खालको भयो म पनि रोस्ट गर्नुहुन्छ भन्नुभयो नि अघि तपाईँले हुन्छ नि हामीले तपाईँको रोस्ट त हेरेको सुनेका पनि छैन आज सुन्दा मन लाग्यो त्यसपछि हाम्रो जजहरूमाथि चाहिँ सुन्न मन लाग्यो कि रोस्ट हुन्छ नि कस्तो हुन्छ जजले गर्नुभएको रोस्ट जजलाई त मैले सोधेको छुइनँ मैले अल्सम्म कन्टेन्टमा जजेसलाई हालेको छुइनँ हालेको छैन जजेसलाई त गर्नै मन लाग्दैन मलाई रोस्टै कि डर लागिरह्यो कि डर पनि डर भन्नाले त्यो कन्टेन्टमा पनि मैले हालेको छैन खासै अनि त मनै लाग्दैन त्यो अनि उहाँहरू हुन्छ हुनु जस्तो लाग्छ होस्टलाई चाहिँ बरू मैले अस्ति पनि गरेँ अनि साथीहरूलाई पनि खासै गरेको छैन चलाउन खै किन मन लाग्दैन त्यो टपिक चाहिँ टिचरलाई चाहिँ गर्नुभएको छ टिचरलाई चाहिँ साथीहरूसँग यस्तो उस्तो भनेर चाहिँ गर्थेँ म बिर्स थग्यो मैले त टिचरै याद छैन मलाई आज मलाई गर्दिन त सुषमा कार्की दिदी होइन सुषमा श्री कार्की सुषमा राणा कार्की दुईजनामा डिफ्रेन्स भनेको चाहिँ सुषमा राणा कार्की टिकटकमा धेरै फलोवर्स छ उहाँको छैन भएको देखिहाल्थ्यो नि फरि फरि पेजमा भनेपछि मलाई देख्नु भएको छैन ठिकै छ उहाँको रोस्ट त अब अलिकति त हामीले हेऱ्यौँ नेक्स्ट टाइम चाहिँ हेर्न पाउँछौँ होला होइन रोस्ट राउन्ड पनि हुन्छ नि त यसमा निस्क्यो कतिको रेडी हुनुहुन्छ रोस्ट राउन्डको लागि रोस्ट राउन्डको लागि अब यहाँबाट निस्क्यो भने त रेडी हुनै पर्यो हुनै पर्छ भोलि थाहा भइहाल्छ अनि निस्किन भने जाउँला यताउति पेपर थप्दै लेख्नु फेरि कपी सक्नु दिन आउँछ नि स्कुल लेभलमा पनि त्यति धेरै लेख्नु भएको थिएन होला होइन स्कुल लेभलमा लेख्थेँ कलेज लेभलमा त कपी नै छुदिनँ थिएँ म त त्यही यताउति गर फोटोहरू पठाइदिनु त्यहीबाट पढु गर्थेँ अहिले त लास्टै कपी सकिसक्यो ब्याग पनि भारी हुँदैन थियो होला कलेजमा स्कुल लेभलमा कहिले कता ब्यागै लग्दिनँ थिएँ केही त हुँदैन थिएँ हामीलाई त हँसिराख्नु भएको छ साथी अडियन्सलाई नै हँसाउनु भएको छ त्यही भएर त टप टेनमा पढ्नु सफल हुनुभएको छ होइन जजलाई चाहिँ हँसाउनु कतिको गाह्रो छ र कुन चाहिँ जजलाई एकदम हँसाउन गाह्रो छ सन्तोष सरलाई भन्थेँ म चाहिँ पहिला होइन अहिले सर पनि हाँस्न थाल्नु भएको छ अनि त्यो भएर चाहिँ इक्वल भइसक्यो सबैलाई हँसाउनु उत्तिकै गाह्रो भइसक्यो अब त्यो एक्सपेक्टेसन बढ्दै बढ्दै जान्छ जति लेभलमाथि गयो त्यति अब दिन्छन् कि भन्ने एक्सपेक्टेसन हुन्छ नि त अनि त्यो भएर चाहिँ अब चाहिँ चारजनालाई नै गाह्रो छ चारजनाले गाह्रो छ मलाई जजमेन्ट चाहिँ होइन प्रदीप भट्टराई सरको मनपर्छ फिल्ममा चान्स पाउँछ भनेर हाल्नु हुन्न होला मलाई त के रोल दिनुहुन्छ र स्वदेश भट्टराई सरको चाहिँ त्यो
कमेन्ट गर्ने तरिका मनपर्छ मलाई होइन सबैले आफ्नो पर्सपेक्टिभबाट हुन्छ तर त्यो सरको चाहिँ एकदम कस्तो स्विट लाग्छ क्या लाग्छ र सुन्नु न तपाईँहरूले पनि त्यत्तिकै धेरै मिहिनेत गर्नुहुन्छ वान विक लगाएर लेख्नुहुन्छ तर अडियन्सको नजरमा चाहिँ एकदम बस्न सफल र अलि धेरै माया चाहिँ पाइरहनु भएको हाम्रो भरत मणि दाई विक्कीजीहरूले त्यो चाहिँ कतिको ऊ हुँदो रहेछ मनमा हामीले पनि यति धेरै मिहिनेत गरिरहेका छौँ ए होइन त्यो अब फेभरेट त हुन्छ नि त अडियन्सको जहिले पनि अब कम्पिटिसनमा अब हामी आइरहेको छौँ तर फेभरेट पनि अडियन्सको हुनुहुन्छ अनि दाईहरू भनेको एकदम सिनियर गरिरहनु भएको मान्छे हो अब यो कमेडीको फिल्डमा अनि दाईहरूको अब एक्सपिरियन्सले पनि अनि यो पर्फर्मेन्स पनि हाम्रो त धेरै राम्रो लाग्छ मलाई चाहिँ अनि त्यही भएर मलाई पनि मनपर्छ दाईहरूको एकदमै अनि त्यो भएर दाईहरूले पाउनु भनेको चाहिँ त्यो डिजर्भिङ नै हुन्छ दाईहरू आफ्नो कम्पिटिसन कसलाई थाहा पाउँछ सबैजना हो नि अब यो कम्पिटिसन त एकजना भन्नै सकिँदैन हौ त किनभने फ्लक्चुएट हुन्छ क्या कहिले कसको पर्फर्मेन्स राम्रो हुन्छ कहिले फेरि कसको लो भइदिन्छ अनि त्यो भएर थाहै हुँदैन को हुन्छ कम्पिटिसन जब पर्फर्मेन्स गर्न जाँदाखेरि चाहिँ ला म आउट हुने हो कि त्यो 25 लाख त्यो गाडी त्यो भन्ने कतिको आउँदो रहेछ 25 लाख गाडी त आउँदैन दिमागमा मेरो त त्यो कस्तो हुन्छ भन्दाखेरि त छिर्ने बेलामा त ट्याक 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 म्युजिक बज्छ त्यो बज्दाखेरि चाहिँ त्यही ध्यान कन्टेन्टमा मात्रै हुन्छ क्या अब के भन्ने पछाडि के भन्ने अनि त्यो 25 लाख गाडीतिर ध्यान जाँदैन अनि त्यो भएर चाहिँ खासै अस्तिको टाइममा तपाईँले हाम्रो मेक्समजीलाई पनि गर्नुभएको थियो त्यो सुनौँ न ल अहिले के भनेको थियो मैले ए मेक्सम दाईको सपना होला होस्ट भन्ने अनि हाम्रो रिमा दिदीको सपना होला हिरोइन भन्ने अहिले त्यही त्यही एनर्जीको साथ ए त्यस एनर्जीको साथ सपना सबैको हुन्छ हाम्रो रिमा दिदीको सपना होला हिरोइन बन्ने मेक्सन दाईको सपना होला होस्ट बन्ने भनेको कति स्विट छ भएको भोइस है र अब त भोटिङको काम छ होइन जति जे हात छ अडियन्सकै हातमा छ होइन अगाडि बढ्ने सो अन्तिममा छौँ के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ तपाईँलाई दर्शकलाई अहिलेसम्म मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद यसरी माया गर्नु अनि अब भोटिङ राउन्डसम्म पुगेछु अब भनेको मलाई भोटले नि अगाडिसम्म बढाउन मद्दत गर्छ अनि त्यसको लागि चाहिँ मलाई अगाडिसम्म हेर्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरेर सपोर्ट गरिदिनु होला थ्याङ्क यू नमस्कार म श्रेया सुवेदी अहिलेसम्म मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई र अब चाहिँ म भोटिङ राउन्डसम्म पुगेको छु अनि अब यहाँभन्दा अगाडि बढ्नलाई चाहिँ मलाई भोटले नि मद्दत गर्छ त्यसैले मलाई अगाडिसम्म देख्न चाहनुहुन्छ भने प्लिज प्रोभो पेको एप डाउनलोड गरेर मेरो भोटिङ कोड 18 चाहिँ मलाई भोट गरिदिनु होला धेरै धेरै माया देखाइदिनु होला थ्याङ्क यू सुधै मैले जब अब हुन्छ नि त्यो तपाईँहरूको आउट हुने दिन आउँछ नि हजुर त्यो दिनमा चाहिँ ब्याग चाहिँ कतिको प्याक गरेर बस्नुहुन्छ मैले अहिलेसम्म चाहिँ खासै प्याक गरिनँ किनभने मेरो लुगाहरू चाहिँ ब्यागमै हुन्छ त्यही भएर कमेडी च्याम्पियन सिजन 2 होइन ओके थ्याङ्क यू सो मच हजुरलाई थ्याङ्क यू दिदी थ्याङ्क यू सो मच थ्याङ्क यू फर वाचिङ Don't forget to like and subscribe. Please press the bell icon.